विश्व भाव धामकोश नेपाल संरक्षण समितिका सदस्य म रुद्रप्रसाद शर्माको जय श्री राधे। यस युट्युब च्यानल मार्फत विश्व भाव धामकोश नेपालको आयोजनामा भइरहेको पुरुषोत्तम मास महात्म्य कथा आफ्नै घरमा बसेर श्रवण गर्न सकियोस् भनी यही 2077 साल आश्विन 2 गतेबाट नित्य कथा वाचनको आयोजना गरेका छौं। आदरणीय भक्तजनहरू, विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 का कारणले पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्नबाट वञ्चित हुन नपरोस् भनेर हजुरहरू समक्ष प्रस्तुत भएका छौं। यस पुरुषोत्तम मास भरि नै पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्नको लागि हाम्रो यस भागवत धाम दर्शन युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दै आजको श्री पुरुषोत्तम मास महात्म्य कथा प्रवक्ता डाक्टर मधुसूदन ढुङ्गानाज्यूको मुखारविन्दबाट हजुरहरूले श्रवण गर्नुहुनेछ भन्दै गुरुमा अर्पण गर्दछु। जय श्री राधे। हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुभ्यो नमः। श्री गोपी जनवल्लभाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरिशरण समस्त भगवत चरणानुरागी कथारसिक सज्जन वृंदहरू, पावन पुरुषोत्तम मास को अवसर में हामीहरू प्रतिदिन श्री पुरुषोत्तम मास महात्म्य कथा श्रवण गरिरहेका छौं। आज हामी 13औं दिनमा आइपुगेका छौं, जसमा 13वां अध्याय हामीहरू कथा श्रवण गर्नेछौं। त्यसअघि मूल पाठ श्रवण गरौँ। ओम श्री परमात्मने नमः। अथ त्रयोदशोऽध्यायः। ऋषय ऊचुः। सूत सूत महाभाग वदनो वदतां वर। दृढधन्वा कथं प्राप्त पुरुषोत्तम सेवनात्। सौराज्यं पुत्रपौत्रादीन् ललनां च पतिप्रताम्। कथं च भगवल्लोकमवाप्य दुर्लभम्। शृण्वतां ते मुखां भोजात् कथासारं मुहुर्मुहुः। अलं बुद्धिर्ननस्तात यथा पीयूषपानतः। अहो विस्तरतो ब्रूहि इतिहासं पुरातनम्। अस्मद्भाग्यबलेनैव धात्रा सन्दर्शितो भवान्। सूत उवाच सनातनं निर्विप्रा नारदाय पुरातनम्। इतिहासमुवाचेमं स एव प्रोच्यते अधुना। शृण्वन्तु मुनयः सर्वे चरित्रं पापनाशनम्। यथाधीतं गुरुमुखाद् राज्ञो वै दृढधन्वनः। श्रीनारायण उवाच शृणु ब्रह्मन् प्रवक्षेऽहम् भूपस्य दृढधन्वनः। कथां पुरातनीं रम्याम् स्वरधुनीमिव पावनीम्। आसीत् हैहयदेशस्य गुप्ता श्रीमान् महीपतिः। चित्रधरमेति विख्यातो धीमान् सत्यपराक्रमः। तस्य पुत्रोऽति तेजस्वी दृढधन्वेति विश्रुतः। स सर्वगुणसम्पन्नः सत्यवाग् धार्मिकः शुचिः। आकर्णान्त विशालाक्षः पृथुवक्षा महाभुजः। अवर्धदवः तेजाः सार्धं गुणगणैरसौ। अदित्यसाङ्गान् निगमान् चतुरश्चतुरो मुदा। सकृन्निगतमात्रेण प्रागधीतानिव स्फुटम्। दक्षिणां गुरवे दत्ता सम्पूज्य विधिवच्चतम्।
गुरोरनुज्ञया धीमान् पितुः पुरमजीगमत् जनयन् नयनानन्दम् निजपत्तनवासिनाम् चित्रधर्मापितं पुत्रं दृष्ट्वा लेभे परामुदम् युवानं सर्वधर्मज्ञं प्रजानां पालने क्षमम् अतः परं किमत्रास्ति संसारे सारवर्जिते आराधयामि श्रीकृष्णं द्विजं मुरलीधरं प्रसन्नवदनं शान्तं भक्तानां भयप्रदम् ध्रुवाम्बरीशशर्यात्ति ययाति प्रमुखा नृपाः शिविश्चरन्ति देवस्य शशबिन्दुर्भगीरथः भीष्मश्च विदुरश्चैव दुष्यन्तो भरतोऽपि वा पृथुरुत्तानपादश्च प्रह्लादोऽथ विभीषणः एते चान्ये च राजानस्त्यक्त्वा भोगाननेकषः अध्रुवेण ध्रुवं प्राप्ता चाराध्य पुरुषोत्तमम् अतो मयापि कर्तव्यम् अरण्ये हरिसेवनम् चित्त्वा स्नेहमयं पाशम् दारागारसुतादिषु इति निश्चित्य मनसा समरते दृढधन्वनि दूरं यस्य जगामाशु विरक्ता पुनराश्रमम् सगत्ता तपसस्तेपे श्रीकृष्णं मनसा स्मरन् निःस्पृहः सर्वकामेभ्यो निराहारो निरन्तरम् यद्कालं तपस्तप्ता हरिर्धाम जगामसः दृढधन्वा विश्वश्राव स्वपितुर्वैष्णवैं पदम् हर्षशोकसमाविष्टो यकरोदौत्थदेहिकम् पितृभक्त्या महीपालो विद्वज्जनवचः स्थितः पुष्करावर्तके पुण्ये नगरेऽत्यन्तशोभिते राज्यञ्चकार भूपालो नीतिशास्त्रविशारदः तस्य शीलवती भार्या नाम्ना च गुणसुन्दरी विदर्भराजतनया रूपेण प्रतिमा भुवि पुत्रान् सा सुसुवे दिव्यान् चतुरश्चतुराञ्छुवान् पुत्रीं चार्वतीं नाम सर्वलक्षणसंयुताम् चित्रबाहुश्च मणिमाश्चित्रकुण्डलः सर्वे ते मानिनः शूरा विख्याता नाम विपृथक् दृढधन्वा गुणैख्यातः शान्तो दान्तो दृढव्रतः रूपवान् गुणवान् शूरः श्रीमान् प्रकृतिसुन्दरः वेदवेदाङ्गविद्वाग्मी धनुर्विद्या विशारदः सुनिर्जितारिषड्वर्गः शत्रुसङ्गविदारणः क्षमया पृथिवीतुल्यो गाम्भीर्ये सागरोपमः पितामहः समः साम्ये प्रसादे गिरिशोपमः एकपत्नी व्रतधरो रघुनाथ इवापरः अत्युग्रवीर्यः सद्धर्मे कार्तवीर्य इवापरः श्रीनारायण उवाच एकदा निशिसुप्तस्य चिन्तासीत तस्य भूपतेः अहोऽयं वैभवः केन पुण्येन महताभवत् न मया च तपस्तप्तं न दत्तं न हुतं क्वचित् कमिदं परिपृच्छामि मम भाग्यस्य कारणम् एवं चिन्तयतस्तस्य रजनी विरतिं गता ब्राह्मे मुहूर्ते उत्थाय स्नानं कृत्वा यथाविधि उपस्थायार्कमुद्यन्तं समर्प्य भगवत्कलाः दत्ता दानानि विप्रेभ्यो नमस्कृत्वाश्वमारुहत ततोरण्यं जगामाशु मृगयासक्तमानसः मृगान् वराहान् शार्दूलान् जघान गवयान् बहून् कश्चिन् मृगो हतोरण्ये बाणेन दृढधन्वना वनाद्वनान्तरं यातो बाणमादाय सत्वरम् शोणितश्रुतिमार्गेण राजाप्यनुययौ मृगम् मृगः कुत्रापि संलीनो राजा पभ्राम तदवनम् चाक्रान्तः सकासारं ददर्श सागरोपमम् तत्र गत्वासु पीत्वासौ पानीयं तीरमागतः ततो ददर्श क्रोधं गनच्छायं महातरं तज्जटायां निबध्याश्वं विशसाद महीपतिः तत्रागमतखगः कश्चिदिकीरः परमशोभनः मानुषी मीरयन् वाणी मतुलां नृपमोहिनीं
शुकः पपाठ श्लोकमेकमेव पुनः पुनः सम्बोध्य दृढधन्वानम् एकाकिनमुपस्थितम् विद्यमानातुलसुखम् आलोक्यातीव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यसि वारं वारमिदं पद्यं पपाठ नृपतेः पुरः श्रुत्वा तस्य वचो राजा मुमुहे मुमुदेऽपि च किमेतदुक्तवान् कीर एकं पद्यं पुनः पुनः नारिकेलमिवागम्यं दुर्बोधं सारसंभृतं किं वा नायं भवेत् कृष्णद्वैपायनसुतः परः श्रीकृष्णसेवकं मूढं मग्नं संसारसागरे विष्णुरातमिवोद्धर्तुं कृपया मां समागतः इति चिन्तयतस्तस्य तस्यैना समुपागता कीरस्त्वदर्शनं प्राप्तो बोधयित्वा नराधिपं राजास्वपुरमागत्य कीरवाक्यमनुस्मरन् वाच्यमानोऽपि नावोचद विनेत्रस्त्यक्तभोजनः राज्ञीरः समागत्य राजानं पर्यवृच्छत गुणसुन्दर्युवाच भो भो पुरुषशार्दूल दौर्बलस्यमिदं कुतः उत्तिष्ठोत्तिष्ठ भूपाल भुङ्क्ष भोगान् वचो वद एवं स्त्रिया नुनीतोऽपि न किञ्चिदवदन् नृपः स्मरन् शुकवचस्तथ्यं दुर्गेयममरैरपि सापि बाला विनिष्पस्य परतृदुःखातिपीडिता न बुबोध निजस्वामी चिन्ताकारणमुत्कटम् एवं चिन्ता निमग्नस्य राज्ञः कालः कियान् गतः सन्देहसागरोत्तारे हेतुं नैवावलोकयत् नारद उवाच इति चिन्तयतो धरापतेर्वदजातं दृढधन्वनस्य किं विमलं चरितं हि वैष्णवं कलुषं हन्तिमनाक्षृतं मुने कलुषं हन्तिमनाक्षृतं मुने ॐ तत्सद् श्रीबृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवादे दृढधन्वोपाख्याने दृढधन्वनो मनःखेदो नाम त्रयोदशोऽध्यायः श्रीकृष्णार्पणमस्तु। 13 अध्यायमा शौनकादि 88,000 ऋषिहरूले सूतजी महाराजसित प्रश्न गर्नुहुन्छ। हे महाभाग, हे वक्ताहरूमा श्रेष्ठ भएका सूतजी महाराज, दृढधन्वा गरेका राजा को थिए? उनको चरित्र के हो? उनले कसरी पुरुषोत्तम भगवान को सेवा गरेर अतुल सम्पत्तिहरू पाए, सौराज्यम पुत्र पौत्र आदि ललनांश पतिव्रताम, त्यस्तो पतिव्रता पत्नी कसरी पाए? कथञ्च भगवन् लोकम अवाप योगी दुर्लभम, कसरी योगीहरूलाई दुर्लभ भगवान पुरुषोत्तमको गोलोक धाम प्राप्त भयो? हे ऋषि, हे सूतजी महाराज, ऋषिहरू भन्छन्, हे सूतजी महाराज, हजुरको मुखबाट निस्सरित बगिरहेको कथारूपी जो सार छ, त्यो सार हामीहरू सुन्दा सुन्दै अघाएका छैनौं। अलम बुद्धिर ननस्तात यथा पीयूषपानतः। त्यसकारण हे इतिहासका वेत्ता सूतजी महाराज, हजुरले कृपापूर्वक त्यो वृत्तान्त बताउनुहोस्, किनकि अस्मद् भाग्य बलेनैव धात्रा सन्दर्शितो भवान्। हामीहरूको भाग्यको बलले नै ब्रह्माजीले हजुरलाई हामीहरूको समक्ष पठाउनु भएको हो। सूतजी भन्नुहुन्छ, हे मुनि हो, यो एकदम पुरानो इतिहास छ। यो इतिहास नारदजीलाई नारायण मुनिले बताउनु भएको थियो। त्यो वृत्तान्त म बताउँछु, सुन्नुहोस्। शृण्वन्तु मुनयः सर्वे चरित्रं पापनाशनं यथाधीतं गुरुमुखाद् राज्ञो वै दृढधन्वनः। त्यो कथा मैले आफ्नो गुरुदेवको मुखबाट सुनेको हुँ। जो कथा
नारायण मुनिले नारद ऋषिलाई सुनाउनु भएको थियो दुर्धन्मा राजाको। त्यही कथा मेरो गुरु अर्थात् व्यासजीको मुखबाट मैले सुनेको हुँ। मैले जस्तो गुरु मुखबाट सुने त्यही म हजुरहरूलाई बताउँछु भन्नुहुन्छ। श्री नारायण उवाच। नारायण मुनि भन्नुहुन्छ, शृणु ब्रह्मन् प्रवक्ष्येऽहम् भूपस्य दृढधन्मनः कथां प्रातनीं रम्यां स्वर्गनीमिव पावनीम्। नारायण मुनि नारद ऋषिलाई भन्नुहुन्छ, हे ब्रह्मन, हे नारद, दृढधन्वा नाम गरेका जो राजा थिए तिनका चरित्र म सुनाउँछु। कस्ता राजा भने जस्तो स्वर्गनीम इव पावनीम, तिनको कथा पुरातनी एकदम पुरानो छ, अत्यन्त रमणीय पनि छ। जसरी गंगा अत्यन्त पवित्र छिन् पृथ्वीमा, त्यसै गरी ती राजाको चरित्र पनि पवित्र छ। आसीद हैहय देशस्य गोप्ता श्रीमान महीपतिः चित्रधर्मेति विख्यातो धीमान सत्यपराक्रमः। कुनै समयमा हैहय देशका रक्षक चित्रधर्मा नाम गरेका राजा थिए, प्रसिद्ध थिए। चित्रधर्मेति विख्यातः कस्ता थिए भन्दा धीमान सत्यपराक्रमः, अत्यन्त बुद्धिमान पराक्रमी पनि थिए, सत्यशाली पनि थिए, न्याय प्रेमी राजा थिए। तिनका पुत्र दृढधन्वा नाम गरेको थियो। ससर्व गुण सम्पन्न सत्यवाद धार्मिक शुचि। जस्तो पिता त्यस्तै छोरो पनि। बाढे पुत्र पिताकै धर्म। यस्तो छ कि पिताको धर्मले पुत्रको प्रगति हुन्छ। महाराज जब यस्ता तेजस्वी राजा थिए, सत्य पराक्रमी थिए, न्यायपूर्वक राज्यको रक्षा गर्थे, तिनका पुत्र पनि अति तेजस्वी, ससर्व गुण सम्पन्न, ती पनि सबै गुणहरूले सम्पन्न। सत्यवाद, सत्य बोली, सत्यम वद, शास्त्र भन्छ सत्यम वद, धर्मं चर। यस्ता प्रकारले अत्यन्त सत्यवान र धार्मिक थिए, अत्यन्त पवित्र पनि थिए। आदित्य सांगान निगमान चतुरश्चतुरो मुदा सक्रिन निगद मात्रेण प्रागधीता निवस्फुटम। जब अली यज्ञोपवीत इत्यादि संस्कार गरिसकेपछि पिताले ती राजालाई आफ्नो राजपुत्रलाई गुरुकुल पठाउनु भयो। त्यहाँ गएर राजाका पुत्र अर्थात् दृढधन्वाले अङ्गको सहित वेदहरूको अध्ययन गरे। चारै वेदको अध्ययन गरे। एक पटक गुरुको मुखबाट सुन्यो भने त्यो अर्कोचोटि सुन्न नपर्ने, रट्न नपर्ने। सकरिन निगद मात्रेण प्रागदीता निवस्फुटम। अर्थात् गुरुदेव भगवानलाई यस्तो लाग्थ्यो कि यो पहिले कहीँ पढेर आएको छ। त्यस्तो तेजस्वी बालक दक्षिणां गुरवे दत्ता सम्पूज्य विधिवच्चतं गुरोरनुज्ञया धीमान पितुः पुरमजीगमत्। जब आफ्नो विद्या सम्पूर्ण गरे ती राजपुत्रले, राजकुमारले गुरुलाई दक्षिणा दिएर विधिवत पूजन गरेर गुरुबाट आज्ञा लिएर आफ्नो घर अर्थात् आफ्नो पिताको राज्य गए। त्यस्ता तेजस्वी पुत्रलाई देखेर चित्त धर्मा पितम पुत्रम दृष्ट्वा लेभे पराम मुदम। अत्यन्त तेजस्वी युवा भइसकेको छ पुत्र, सर्वधर्मज्ञम, सम्पूर्ण शास्त्रलाई पढेर आएको छ। त्यसकारणले सबै धर्महरूको ज्ञाता भएको छ। प्रजानाम पालने क्षमम, प्रजाहरूलाई पालन गर्नमा सामर्थ्यवान छ। अब ती राजाले सोच्न थाले, चित्रधर्माले
अतः परम किमत्रास्ति संसारे सारवर्जिते, यो साररहित संसारमा यो भन्दा ठुलो कुरो के हो? धर्मज्ञाता मेरो पुत्र छ, प्रजाहरूलाई राम्रोसित पालन गर्न सक्छ। त्यस कारणले अब म यो संसारमा बस्नु उचित छैन। आराधयामि श्रीकृष्णं द्विविधं मुरलीधरं प्रसन्नवदनं शान्तं भक्तानां अभयप्रदम्। राजाले मनमा विचार गरे चित्रधर्माले कि अब म आफ्नो राजपाट आफ्नो पुत्रलाई सुम्पिदिएर वनमा जान्छु भनेर यस्तो मनमा विचार गर्छन्, सोच्छन् कि ध्रुव, अम्बरीश, सरियाती, ययाति इत्यादि गरेका अनेक प्रकारका राजाहरू, शिवी, रन्तिदेव, शशबिन्दु, भगीरथ, भीष्म, विदुर, दुष्यन्त इत्यादि अनेक प्रकारका राजाहरूले पनि त भगवानको भजन गरेर अध्रुवेण ध्रुवम प्राप्त आराध्य पुरुषोत्तम, भगवान पुरुषोत्तमको आराधना गरेर उनीहरूले अध्रुव गति प्राप्त, अध्रुवेण शरीरेण, अध्रुव शरीरको द्वारा ध्रुव गति प्राप्त गरे, अटल गति प्राप्त गरे, गोलोक प्राप्त गरे। त्यस कारणले मैले पनि यही गर्न पर्छ। अतः मयापि कर्तव्यम् अरण्ये हरिसेवनम् चित्वा स्नेहमयं पाशं दारागारसुतादिषु। राजाले मनमा दृढ संकल्प लिए, म अब यो संसारमा बस्दिन, यो राज्यमा, आफ्नो राज्यमा बस्दिन। अरण्ये हरिसेवनम मयापि कर्तव्यम, मैले पनि वनमा गएर भगवान हरिको भजन गर्नुपर्छ। किनभने चित्वा स्नेहमयं पासं दारागारसुतादिषु, पत्नी, पुत्र, छोरा छोरी इत्यादि अनेक प्रकारका धन सम्पत्तिहरूमा जो मेरो आशा छ, स्नेह छ, त्यो स्नेहमय पासलाई, डोरीलाई म काटिदिन्छु। त्यो काट्नको लागि के गर्ने भन्दा मन अरण्ये गन्तव्यम, अरण्यमा अर्थात् जंगलमा गएर मैले भगवानको भजन गर्नुपर्छ, यस्तो दृढ निश्चय गरे राजाले। इति निश्चित्य मनसा समर्थे दृढधन्मनि द्रम्यस्य जगामासु विरक्तः पुनःश्रमम्। यस्तो अठोट संकल्प मनमा लिएर दृढधन्मा नाम गरेका राजा आफ्नो पूरा राज्य पुत्रलाई सुम्पिदिएर विरक्त भए पुलहाश्रममा गए। गण्डकीको किनारामा गएर भगवान श्री कृष्णमा मन दिएर निष्प्रियः सर्वकामेभ्यः निराहारो निरन्तरम्, निराहार केही पनि नखानी भोकै बसेर अब भगवान श्री कृष्णको स्मरण गर्न थाले, कठोर तपश्चर्या गर्न थाले। केही समय बित्यो, तपस्या गरेर ती जब राजा चित्रधर्मा, जो चित्रधर्मा नाम गरेका राजा थिए, यस्तो जब कठोर तपस्या करे, तपस्याको प्रभावले मृत्यु पश्चात वैकुण्ठ धाम प्राप्त भयो। जब यो कुरा राजा श्रुतधन्वाले सुने कि पिताको स्वर्ग प्राप्त भयो, अर्थात् पिता वैकुण्ठ धाम जानुभयो, हर्ष शोक समाविष्टो ह्यकरोद औत्थदेहिगम् पितृभक्त्या महीपालो विद्वज्जन वचः स्थितः। जब उनले सुने कि मेरो पिता वैष्णव धाम अर्थात् वैकुण्ठ जानुभयो, एकदम हर्षले प्रफुल्लित भए राजा। त्यसपछि केही क्षणपछि पुनः होशमा आए, त्यसपछि शोक गर्न थाले राजा। हर्ष किन भयो भने तपश्चर्या गरे, बुढेसकालमा गएर वनमा गएर तपश्चर्या गरेपछि वैष्णव धाम प्राप्त भयो, त्यस कारणले हर्ष भयो राजाको मनमा। पिताको राम्रो गति भयो, त्यस कारणले हर्ष भयो। शोक किन भयो? संसार छोडेर हामीलाई छोडेर जानुभयो, त्यस कारणले हर्ष शोक समाविष्ट, हर्ष र शोक दुईटैले युक्त भएर राजाले आफ्ना पिताका संस्कारहरू गराए। ती राजा पनि राज्यं चकार भूपालो नीतिशास्त्र विशारदः, नीतिशास्त्रमा विशारद छन्, न्यायपूर्वक धर्मको रक्षा गर्छन्, प्रजाको पनि पालन गर्छन्। तिनकी पत्नी
एकदम शीलवती उनकी पत्नी छे, जसको नाम गुण सुन्दरी, जसको नामै गुण सुन्दरी छ। गुणै सुन्दरी, केवल स्वरूपले मात्र सुन्दरी होइन, गुणै अति सुन्दरी, गुणहरूको द्वारा पनि सुन्दरी छे। त्यस कारणले यसको नाम गुण सुन्दरी नाम गरेकी पत्नी थिइन् चित्रधनुमा राजाकी। त्यो पत्नीबाट राजाका 4 पुत्रहरू उत्पन्न भए, चित्रवात, चित्रबाहु, मणिमान, चित्रकुण्डल। 4 पुत्र र चारुमती नाम गरेकी एक पुत्री पनि उत्पन्न भई। सर्वे ते मान्यः शूरा विख्याता नाम विष्पृथक। अत्यन्त शूर पराक्रमी यस्ता विख्यात भए 4 पुत्रहरू। दृढधन्मा गुणैख्यातः शान्तो दान्तो दृढव्रता रूपवान् गुणवान् शूरः श्रीमान् प्रकृति सुन्दरः। ती दृढधन्मा नाम गरेका जो राजा थिए, ती राजा पनि आफ्नो गुणले अत्यन्त ख्याति प्राप्त भए, शान्त थिए, विश्वविख्यात भए, अत्यन्त संयमी थिए, दृढ़ प्रतिज्ञा थिए, राम्रा थिए, सुन्दर थिए, अत्यन्त गुणले युक्त थिए, शोभा अनेक प्रकारका शोभाहरूले युक्त यस्ता सुन्दर राजा थिए। वेद र वेदाङ्गमा पारङ्गत थिए। धनुर्विद्या विशारदः, धनुर्विद्यामा पनि निपुण थिए। शत्रुहरूको संहार पनि गर्ने पराक्रम थियो। क्षमया पृथ्वी तुल्यो गाम्भीर्ये सागरोपमः पितामह समसाम्ये प्रसादे ग्रीषोपमः। नारायण मुनि भन्नुहुन्छ कि ती राजा पृथ्वी जस्तै सहनशील थिए, समुद्र जस्तै गम्भीर, गाम्भीर्ये सागरोपमः। गाम्भीर्य कस्तो गम्भीर थिए भने सागर जस्तो गम्भीर थिए। पितामह समसाम्ये, समानता अर्थात समान व्यवहारमा ती ब्रह्माजी जस्ता थिए राजा। प्रसादे ग्रीषोपमः, प्रसन्नतामा भगवान शंकर जस्तै थिए, अत्यन्त शीघ्र प्रसन्न हुने यस्ता राजा थिए। श्री नारायण उवाच, नारायण मुनि भन्नुहुन्छ यस्ता राजा एकता निशिशुप तस्य चिन्तासीत् तस्य भूपते अहोयम दैववाक्येन पुण्येन माता भवति। राजालाई एक दिन राति सुतेको बेलामा दृढधन्मा नाम गरेको राजालाई मनमा चिन्ता भयो। ओहो, मैले यस्तो वैभव कुन ठुलो पुण्यले प्राप्त भयो मलाई? मैले कुनै तप पनि गरेको छैन, मैले धेरै दान पनि दिएको छैन, न मैले कुनै यज्ञ इत्यादि अनुष्ठान इत्यादि गराएको छु। कमिदम परिपृच्छामि मम भाग्यस्य कारणम, मेरो भाग्यको कारण के हो? म यस्तो भाग्यशाली किन छु? कसलाई सोधु भनेर यस्तो चिन्ता गरे। अर्को दिन प्रातः कालमा ब्रह्म मुहूर्तमा उठेर विधिपूर्वक स्नान गरे राजाले। तत्पश्चात सूर्य उपस्थापन इत्यादि गरेर सूर्यलाई अर्घ दिएर सन्ध्या वन्दन इत्यादि गरे राजाले। तत्पश्चात ब्राह्मणहरूलाई दान दिए। त्यसपछि केही आफ्ना सैनिकहरूलाई लिएर वनमा शिकार खेल्न राजा गए। जब शिकार गर्न राजा वनमा गए, ततोरण्यम जगामासु मृगया सप्तमानसः मृगान वराहान शार्दूलान जगान गवयान बहु। शिकार खेल्ने त्यो जंगलमा दृढधन्वाले मृगहरूलाई मारे, बदेलहरूलाई, बाघहरूलाई, अनेक प्रकारका पशुहरूलाई मारे। त्यसपछि शिकार खेल्दा खेल्दै जब राजा थाके, वनात् वनान्तरम यातो बाणमादाय सप्तरम। एउटा मृगलाई जब राजाले बाण हानेका थिए, त्यो बाण लागेपछि त्यो मृग एकदम भाग्यो। त्यो वनात् वनान्तरम, यो वनदेखि उ वन, उ वनदेखि फेरि अर्को वन, यस प्रकारले अनेक वनमा त्यो विचरण गर्न थाल्यो। त्यसको पछाडि पछाडि
ती श्रुतधन्वा नाम गरेका राजा पनि भागिरहेका छन्। भाग्दा भाग्दै राजालाई तीर्थ लाग्यो। त्रिशाक्रान्तः सकासारं ददर्श सागरोपमम् तत्र गत्वा सुपीत्वासौ पानीयं तीरमागतः। जब प्यास लाग्यो त्यसपछि उनले सुन्दर तलाउ देखे। त्यो तलाउमा पुगेर प्रशस्त पानी पिए। त्यसपछि केही क्षण त्यहाँ विश्राम गर्छु भनेर राजा विश्राम गर्न थाले। त्यसै बीचमा मनुष्यको बोली बोल्दै अत्यन्त राम्रो कुरो एउटा सुगाले भन्न थाल्यो राजालाई सम्बोधन गरेर। शुकः पपाठ सुश्लोकम एकमेव पुनः पुनः सम्बोध्य दृढधन्वानम एकाकिनम उपस्थितम। राजा एक्लै त्यो वृक्षको तल बसिरहेका थिए, वृक्ष मुनि। त्यसै बीचमा राजालाई सम्बोधन गरेर एउटा सुगा भन्छ, राजन विद्यमानातुल सुखम आलोक्यातीव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यसि। हे दृढधन्वा राजा, यो अतुलनीय सुखलाई तिमीले देखेर, पृथ्वीको अतुलनीय सुखलाई तिमी भोगिरहेका छौ, परन्तु तिमी नचिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यसि। संसार रूपी भोगलाई त तिमी भोगिरहेका छौ राजन, परन्तु तत्त्वलाई तिमी जान्दैनौ। तत्त्वको विषयमा कहिले पनि तिमीले चिन्ता गर्दैनौ। किन आफ्नो आत्माको चिन्तन गर्दैनौ? तिमी स्वात्म चिन्तन किन गर्दैनौ राजन? यदि स्वात्म चिन्तन गरेनौ भने कथं पारमेष्यसि त्वं, तिमी कसरी संसारबाट पार तर्न सक्छौ? बार बार राजाको अगाडि यही श्लोक मात्रै सुनिरह्यो। राजाले बार बार यही श्लोक सुनिरहेका छन्। बारम्बारम इदम पद्यम पपाठ निपते पुरः। राजाको अगाडि बार बार यही श्लोक भनिरहेको छ त्यो सुगाले। यस्तो वचन सुनेर राजा मुमुहे मुदे पिछ। राजा मुग्ध पनि भए र प्रसन्न पनि भए। के यसले भनेको होला यस्तो सुगाले? किंवा नायम भवेद कृष्ण द्वैपायन सुतः परः श्रीकृष्ण सेवकम मूढम मग्नम संसार सागरे। मनमा विचार गर्न थाले, यस्तो राम्रो कुरा यसले गरिरहेको छ, आत्मचिन्तन किन गर्दैनौ भनेर। संसार रूपी सागरमा तिमी यो सुखमा डुबिरहेका छौ, परन्तु आत्मचिन्तन गरिरहेका छैनौ। तिम्रो कल्याण कसरी होला? तिमी कसरी संसारबाट पार तर्लाउ? कस्तो राम्रो कुरा गरेको सुगाले। मनमा विचार गर्न थाले राजा कि के यो साक्षात सुखदेव त हैनन्? जसरी परीक्षितको उद्धार गर्नको लागि सुखदेवले आएर कथा श्रवण गराउनु भएको थियो, म पनि मूढम मग्नम संसार सागरे, म पनि मूढ छु, अज्ञानी छु, संसार रूपी सागरमा डुबेको छु। मलाई कहीं मेरो उद्धार गर्नको लागि त साक्षात सुखदेव आएका हैनन् भन्ने यस्तो इति चिन्तयतस्तस्य तत्सेना समुपागता। यस्तो चिन्ता नै गरिरहेका थिए राजा। त्यसै बेलामा उनका सेवकहरू आए भने, महाराज हिँड्नुहोस्, अब आफ्नो राजधानी जाउँ, राज्यमा जाउँ। राजा आफ्नो नगरमा गए, परन्तु रात्रिको समयमा राति न त निन्द्रै लाग्छ न त भोकै लाग्छ। विनिद्रस्त्यक्त भोजनः, निद्रा पनि लागेको छैन। निद्रा त छोडिदिनु, भोजन पनि गरेका छैनन्, खानी पनि इच्छा भएन। बार बार त्यही चिन्तन आउँदैछ कि संसार रूपी समुद्रमा तिमी डुबेका छौ। अपार सम्पत्तिलाई देखेर, अपार वैभव र ऐश्वर्यलाई देखेर तिमी आत्मचिन्तन किन गर्दैनौ? आफ्नो चिन्तन तिमी गरिरहेका छैनौ। संसारलाई देखेर तिमीले आफ्नो चिन्तनलाई छोड्देऊ, भुल्यौ तिमीले। बार बार त्यही राजाको मनमा आइरहेको छ सुगाको वचन।
महाराज जब ती राजा रात्रिमा भोजन पनि गर्दैनन्, शुद्ध पनि सुत्दैनन्, अब कसको हिम्मत आएर राजालाई सोध्ने किन नखाएको हजुरले, किन नसुतेको? परन्तु राज्ञी समागत्य राजानं पर्यपृच्छत। रानी आई, एकान्तमा रानी आएर भन्छन्, गुणसुन्दर्युवाच, पत्नी भन्छे, भो भो पुरुष शार्दूल दौर्णस्य निमित्तं कुतः उत्तिष्ठोत्तिष्ठ भूपाल भुंस भोगान् वचो वद। हे पुरुष शार्दूल, हे पुरुष श्रेष्ठ, हे पुरुष सिंह, हजुरलाई यस्तो चिन्ता के पर्यो? हजुर किन यस्तो उदास भएर बस्नु भएको छ? खिन्नताको कारण के हो? दौर्वनस्य इदं कुतः, हजुरको मनमा किन यस्तो खिन्नता आएको छ? हे राजन, उत्तिष्ठ उत्तिष्ठ, उठ्नुहोस्। हे भूपाल, भोग भोगान, अनेक प्रकारका भोग छन्, सुख सम्पत्ति ऐश्वर्य छ, यसको भोग गर्नुहोस्। यस प्रकारले पत्नीले बार बार अनुनय विनय गर्छिन्, परन्तु राजा केही पनि बोल्दैन। बार बार त्यही सुगाको वचन आइरहेको छ, स्मरणमा स्मरण सुख वचस तथ्यम दुर्गेयम अमरैरपि, जो कि दुर्गेय थियो, त्यो सुगाको वचन जानी नसक्नु थियो, देवताहरूले पनि जान्न नसक्ने त्यस्तो वचनलाई बार बार ती श्रुतधन्वा नाम गरेका राजा, दृढधन्वा नाम गरेका राजा बार बार चिन्तन गरिरहेका छन्। सा विबाला विनिष्पस्य भर्तृदुःखात् पीडिता नबुबोध निज स्वामी चिन्ता कारणम् उत्कटम्। केही बेर रानीले सम्झाइन्, परन्तु राजा केही पनि बोल्नु भएन। राजाले उत्तर नदिएपछि रानी पनि आफ्नो कक्षतिर गइन्। इस प्रकारले एवं चिन्ता निमग्नस्य राज्ञः कालः कियान् गतः सन्देह सागरोत्तारे हेतुं नैवावलोकयत्। धेरै समय बित्यो यस प्रकार राजाले सोध्दा सोध्दै, परन्तु ती राजा शान्त भएनन्। राजाको मनमा शान्ति छँदै छैन। नारद मुनि भन्नुहुन्छ, यति चिन्तयतो धरापतेर् बदजातं दृढधन्वनस्य किं विमलं चरितं हि वैष्णवं कलुषम् अन्तिमनाक्षुतं मुने। नारदजीले बीचमा प्रश्न गर्नुभयो, हे मुनि, हे नारायण, जब यस्ता प्रकारले चिन्तामा डुबेका ती पृथ्वीका अधिपति राजा दृढधन्वाको त्यसपछि के भयो? विमलं चरितं हि वैष्णवं कलुषम् अन्तिमनाच्छ्रुतं मुने। हे मुनि, भगवान विष्णुका जो भक्तहरू छन्, वैष्णवहरू छन्, तिनका चरित्र सुन्नाले मात्र पनि, निर्मल चरित्र सुन्नाले मात्र पनि मनुष्य पापबाट मुक्त हुन्छ। त्यसकारण ती दृढधन्वा राजाको चरित्र मलाई पुरा सुनाउनुहोस्। त्यसपछि दृढधन्वाको के भयो भनेर नारदजीले नारायण मुनिसित प्रश्न गर्नुभयो भन्दै यो 13औं अध्याय यही विराम। हरि ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति।